के छ साथीहरु, हालखबर हामी फेरि नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौं र आजको यस भिडियोमा हामीले वाशिङ मेसिनको बारेमा जान्नेछौं। कस्तो किसिमको वाशिङ मेसिन हुन्छन्, कुनले बढी सफा गर्छ, कुनले बिजुलीको बचत गर्छ धेरै, यी सबै कुरा जान्नको लागि तपाईहरुले हाम्रो भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र यदि तपाईहरुले पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु र आज त यो सब्स्क्राइब बटनलाई धोएर सेतो बनाएरै छोड्ने छौं। ल लागौं साथीहरु भिडियोतर्फ। सुरुमा छोटकरीमा बुझौं कि वाशिङ मेसिनले कसरी काम गर्छ भनेर। यसमा चाहिँ थुप्रै पार्टहरु हुन्छ, जस्तो वाटर इनलेट भल्भ हुन्छ जसबाट चाहिँ पानी इन हुने गर्दछ। त्यसैगरी यो वाटर आउटलेटको लागि पम्प, त्यसैगरी यो मोटर जसले मेन टबलाई चाहिँ घुमाउने गर्दछ र यो आफै टब जसमा चाहिँ मेन कपडा धुलिने गर्दछ। अर्थात इनलेटबाट पानी आउँछ, मोटरले टबलाई घुमाउँछ, कपडा सफा हुन्छ र पम्पले चाहिँ बाहिर पानी फाल्ने गर्दछ। यसरी चाहिँ वाशिङ मेसिनले काम गर्ने गर्दछ। वाशिङ मेसिनले कसरी काम गर्छ भन्ने बुझिसकेपछि कति किसिमका वाशिङ मेसिन छन् यो कुरामा आउँ। मुख्य गरी चाहिँ वाशिङ मेसिन दुई प्रकारका रहेका छन्, एउटा टप लोडर, एउटा चाहिँ फ्रन्ट लोडर। टप लोडर भित्र पनि दुई किसिम रहेको छ, एउटा सेमी अटोमेटिक, अर्को फुल्ली अटोमेटिक। जबकि फ्रन्ट लोडर चाहिँ जहिले पनि अटोमेटिक नै आउने गर्दछ। यिनीहरूलाई चाहिँ साइड बाई साइड कम्पेरिजन गरेर हामीले बुझौँ कि कुन चाहिँ हामीले लिँदाखेरि बेस्ट हुने गर्दछ हाम्रो सिचुएसन अनुसार। सबैभन्दा सुरुमा सेमी अटोमेटिक भन्ने बित्तिकै चाहिँ हामीले म्यानुअली धेरै थोक गर्नुपर्ने हुन्छ। यसमा दुईटा कम्पार्टमेन्ट हुने गर्दछ, जस्तो एउटा चाहिँ वासर, अर्को ड्रायर, जसले गर्दा पहिला सुरु हामीले पानी भर्नु पर्यो वासरमा, त्यसपछि कपडा हाल्नु पर्यो, उसले धुन्छ, त्यसपछि हामीले फेरि हातले निकालेर चाहिँ ड्रायरमा राख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ टाइम र चाहिँ म्यानुअल प्रोसेस धेरै हुने गर्दछ। जबकि अटोमेटिकमा आयौँ भने चाहिँ एकचोटि कपडा हालिदिइसकेपछि हामीले चाहिँ के सेट गर्ने हो, कीहरू सेट गरिसकेपछि उसले अटोमेटिकली चाहे फ्रन्ट लोडर होस् चाहे टप लोडर होस् सबै एकैचोटि पानी आउने, धुने, पानी फाल्ने, मेसिन बन्द हुने सबै एकैचोटि हुने गर्दछ। र साइजको कुरा गऱ्यौँ भने सेमी अटोमेटिक चाहिँ दुईटा कम्पार्टमेन्ट भएको हुनाले ठुलो हुने गर्दछ रिलेटिभली फ्रन्ट लोडर अटोमेटिक र टप लोडर अटोमेटिकको हिसाबमा। र प्राइसको कुरा गर्ने हो भने सेमी अटोमेटिक वाशिङ मेसिन चाहिँ दुईटैभन्दा सस्तो हुने गर्दछ। त्यसैगरी चाहिँ पावर कन्जम्सन पनि यसमा एकदमै धेरै हुने गर्दछ। त्यसैले तपाईहरुले चाहिँ विचार गर्नुस्, यदि बजेट एकदमै टाइट छ भने तपाईहरु सेमी अटोमेटिकमा जानुस्, हैन भने टप लोडर अटोमेटिकमै जाँदा ठीक होला। र अब आउँ चाहिँ टप लोडर अटोमेटिक र फ्रन्ट लोडरमा। फ्रन्ट लोडर र टप लोडरमा चाहिँ सबभन्दा मेन डिफरेन्स भनेको टप लोडरमा माथिबाट कपडा हालिन्छ भने फ्रन्ट लोडरमा अगाडिबाट कपडा हालिन्छ। र टप लोडर अटोमेटिकमा पनि दुई किसिम रहेको छ, एजिटेटर र इम्पेलर। अर्थात् एजिटेटर भनेको यस्तो बीचमा मदानी टाइपको हुन्छ, जबकि इम्पेलरमा हेर्नुभयो भने चाहिँ बटममा सानो गोटे हुन्छ जसले गर्दा चाहिँ कपडा धुने गर्दछ। यो बीचमा भएको मदानी हेर्दाखेरि ठ्याक्कै ठेकीको याद आउँछ। उ बेलामा चाहिँ दुध दही हालेर घिउ निकाल्थे, अहिले चाहिँ कपडा हालेर मैल निकाल्छन्। एजिटेटर र इम्पेलरको डिफ्रेन्स हेर्ने हो भने एजिटेटरमा चाहिँ छिटो र सफा कपडा हुने गर्दछ। कारण के रहेको छ, यसमा बीचमा भएको मदानीमा चाहिँ धेरै कपडा ओरदोर गर्ने हुनाले चाहिँ छिटो हुने गर्दछ। तर त्यसैसँग चाहिँ च्यातिने र फाट्ने चाहिँ सम्भावना धेरै हुने गर्दछ। त्यसैले चाहिँ एजिटेटर भन्दा इम्पेलरै वाशिङ मेसिन लिन चाहिँ म प्रिफर गर्दछु। टप लोडर वाशिङ मेसिनमा यदि हजुरहरूलाई बीचमा कपडा थप्नु छ भने सामान्य रूपमा मसिन पज गरेर कपडा थप्न सकिन्छ, जबकि फ्रन्ट लोडरमा यस्तो सुविधा चाहिँ एकदमै कममा हुने गर्दछ। यदि भइहाल्यो भने पनि त्यसको प्राइस पक्कै पनि हाई हुन जानेछ। टप लोडर वाशिङ मेसिनमा हिटर इनबिल्ड हुने सम्भावना एकदमै कम हुने गर्दछ, यदि भइहाले पनि त्यसको प्राइस हाई हुन जानेछ। जबकि फ्रन्ट लोडरमा भने पहिलेदेखि नै इनबिल्ड भएर आएको हुने गर्दछ। त्यसैगरी यदि हजुरहरूको घरमा पनि सानो बालबालिका छन् भने हिटर भएकै वाशिङ मेसिन लिनु होला, किनकि तातो पानी र कपडा सुकाउँदा पनि तातो हावाले गर्दाखेरि कीटाणुहरू अधिक मर्ने गर्दछन्, जसले गर्दाखेरि बिरामी हुने सम्भावना पनि कम हुने गर्दछ। टप लोडरको ड्रम भन्दा फ्रन्ट लोडरको ड्रम धेरै गुणा छिटो घुम्ने हुनाले जसले गर्दाखेरि टप लोडर भन्दा फ्रन्ट लोडरमा धोइएका कपडाहरू धेरै नै सुक्खा हुने गर्दछन्। त्यसैगरी कति केजीको वाशिङ मेसिन किन्ने कन्फ्युजनमा हुनुहुन्छ भने वाशिङ मेसिनको हिसाबले एक जोडी इनरवेयर अनि सर्ट र पेन्ट जोडेर 1 केजी हुने गर्दछ। त्यसैले यदि हजुरहरूको परिवार ठुलो छ भने ठुलो केजीको वाशिङ मेसिन र सानो परिवार छ भने त्यही अनुसारले चाहिँ वाशिङ मेसिन लिनु होला। र यति सुनिसकेपछि पक्कै पनि तपाईहरुको आवश्यकता अनुसार र सिचुएसन अनुसार चाहिँ कुन वाशिङ मेसिन लिँदा ठीक हुन्छ भन्ने कुरा बुझिसक्नु भयो होला। भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब र यो भिडियोलाई लाइक र शेयर गर्न नबिर्सनु होला। हजुरहरूको दिन शुभ बितोस्। नमस्ते।